ममता ब्यानर्जी जिन्दाबाद। र आज हामी यो अब च्यानल मार्फत हाम्रो पार्को चिन्तालाई के जनाउँदैछौँ भने, आज टिएमसी पार्टीको हाम्रो प्रेसिडेन्ट श्रीमान विष्णु गोलेज्यूले रिजाइन दिनुभयो है। उहाँलाई हामी चाहिँ आरआर ब्लकबाट ओन्ली मोरल सपोर्ट गर्नको लागि आएको, किनभने ऊ एउटा प्रेसिडेन्टको पत्नी एउटा एकदम एभल मान्छे थियो, राम्रो मान्छे थियो, र उहाँले के कसरी मन दुखायो त्यो हामी जान्दैन, त्यो हाई लेभलको कुरा हो। र हामी टिएमसी पार्टीबाट आज आरआर ब्लकबाट बिसगाडी युथहरू आएको छौँ है। उहाँ यो नसम्झिनु कि हामीले चाहिँ रिजाइन दिनु आएको, हामी चाहिँ रिजाइन दिनु आएको होइन। हामी टिएमसी पार्टीलाई कहिले पनि रिजाइन दिँदैन। टिएमसी पार्टी जबसम्म ममता दिदी छ तबसम्म हामी पनि तबसम्म नै पार्टी गरिरहन्छौँ। हाम्रो दिदी वेस्ट बेङ्गालमा यदि नरहला त्यति बेला त देखाइजाला, र फिलहाल चाहिँ हामी टिएमसी पार्टीकै सपोर्टर हो, भोलि पनि टिएमसी पार्टीमै। र आज यहाँ चाहिँ आउनुको औचित्य चाहिँ हाम्रो केही पनि छैन। एउटा विष्णु गोलेज्यू एउटा राम्रो गुणस्तरीय प्रेसिडेन्ट थियो है, उहाँको रिजाइन लिँदाखेरि अलिकति हामीलाई पनि दुःख लाग्यो कि के कुरोले रिजाइन गरेको रहेछ भनेर, हामी त्यो बुझ्नु मात्रै आएको थियौँ। तर भोलि दिनमा पनि हामी ममता ब्यानर्जीलाई सपोर्ट गर्छौँ, पहाडको लिडर आज विष्णु गोलेको ज्यूको बदली जो पनि आउँछ उहाँलाई नै सपोर्ट गर्छौँ, र हामी एलबी राईलाई पनि सपोर्ट गर्छौँ। तर यसरी हाम्रो अब गोलेज्यूले कसरी रिजाइन दियो यो कलकत्ताले पनि एकपल्ट सोच्ने विचार हो कि, किनभने यो उहाँहरूले पनि सोचिदिएर उहाँहरूले पनि यो गरिदिएको भए सायद आज यो दिन आउँथेन होला, र हाम्रो हाई लेभलको लिडरहरूले पनि अलिकति सोचिदिनु पर्ने हो भोलिको दिनमा यस्तो स्थिति दोबारा नहोस् कि दोबारा कसैले पनि पार्टी छोडेर यसरी नजाओस् है। सबैलाई नै मिलाएर राख्ने पार्टीले है, म हामी आरआरबको युथबाट यो आह्वान गर्छु कि अब विष्णुजी पनि केमा मन दुखाएको छ होइन, उहाँलाई पनि एउटा हाई लेभलको लिडरहरूले मनाएर बुझाएर, उहाँ पनि घरभित्री नै मान्छे हो है, उहाँ पनि हाम्रै पार्टीमा आउनुहुन्छ होला, एकपल्ट उहाँलाई सम्झाउनु पऱ्यो, वेस्ट बेङ्गालको सरकारले पनि सम्झाउनु पऱ्यो, हाम्रो अभिषेक ब्यानर्जीज्यूले पनि सम्झाउनु पऱ्यो। उहाँ एकदमै गुणस्तरको लिडर हो, उहाँ एउटा एजुकेटेड पर्सन पनि हो, उहाँ एकदमै राम्रो मान्छे हो, त्यही भएर उहाँ एउटा राम्रो मान्छे हो र मात्रै हामी समर्थन गर्न उहाँलाई एउटा मोरल सपोर्ट गर्नुको लागि आएको। यो नसम्झिनुहोस् कि हामी पार्टी त्याग्नु आएको, हामी पार्टी कहिले पनि त्याग्दैनौँ। टिएमसी पार्टी अझम्बरी हामी टिएमसी पार्टीमा रहनेछौँ, हामी जिन्दगीभर टिएमसी पार्टी त्याग्दैनौँ, हामी एलबी राईकै अन्डरमा बस्ने हो। अब प्रेसिडेन्ट जो कोही हुनुहुन्छ विष्णु गोले, हामी विष्णु गोलेकै पक्षका मान्छे हो, हामी अरू कोही आयो भने उहाँकै पक्षका मान्छे हो, एलबी राईकै पक्षका मान्छे हो। सबसे भन्दा बुझ्नुपर्ने चाहिँ हामी चाहिँ ममता ब्यानर्जीको पक्षको मान्छे हो, हामी चाहिँ पक्का दार्जिलिङ हिल तृणमूल कङ्ग्रेसको युथको आरआर ब्लकको प्रेसिडेन्ट म गोविन्द तामाङ, अनि मेरो सहयोगी मित्रगणहरू उहाँ हुनुहुन्छ भाइस प्रेसिडेन्ट मुनास राई, रञ्जन एजिएस है, हामी सबै चाहिँ एउटा पार्टी त्याग्नु आएको होइन, खालि विष्णु गोले एउटा राम्रो मान्छे थियो र उहाँको समर्थन गर्नु आएको। यति यति भन्दै हजुरसँग बिदा लिन चाहन्छु।